कि चीन हाम्रो अभिभावक हो त्यो हुन सक्छ त्यो हुन सक्दैन भारत कि हाम्रो अभिभावक हो त्यो हुन सक्छ सक्दैन कि गान्धी हाम्रो अभिभावक हो त्यो हुन सक्छ सक्दैन अनि के त काल मार्क्स हाम्रो अभिभावक हो अब यहाँ अभिभावकको प्रश्न आयो राष्ट्रस्थता त आउँछ आउँछ यसमा फरकै छैन तर अभिभावक को हो रे यहाँ प्रश्न त्यो हो राजा ज्ञानेन्द्रले अभिभावकत्व लिन सक्ने भएको भए उहाँले 64 सालमा सुरु कचहरी मतलब छोड्दै हुन्नथ्यो नि हानिदिनुहुन्थ्यो 2-4 हजार मान्छे के बिग्रिन्थ्यो 21 जना मान्छे मर्दैमा चाहिँ संस्था छोड्नुपर्छ यी सबै चाहिँ बिहार चाहिँ युपीबाट ल्याएर चाहिँ तपाईँको चक्करपथ घेरा सबैलाई थाहा छ नि होइन सहिले भने मैले तपाईँको अघिल्लो अन्तर्वार्ता तपाईँकै अन्तर्वार्ता भने राजा सुतेर बसेका छन् राजाले अन्याय गरेर होइन हजुर मैले भनेको छु राजाले अन्याय गरेको छ देशप्रति राजा अनि त मैले भनेको छ नि तपाईँलाई सो तपाईँ हेर्नुहोस् तपाईँको फाइल हेर्नुहोस् भनेको छ मैले राजाले अन्याय गरेका छन् राजा ज्ञानेन्द्रले राजधर्म छोडेकै हो तर मैले त तपाईँसँग भन्दैछु म त उहाँको मुखको अगाडि भनिदिइसकेको छु अब यो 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 मिलिजुली सरकारको शेरबहादुरले घुँडा टेकेर चाहिँ नि यहाँ राजालाई मान्नु पऱ्यो होइन भने राजाले चाहिँ नि संविधानको विरुद्ध बोलेको र संविधानको चाहिँ राजाले चाहिँ मतलब व्यवस्थाको विरुद्ध बोल्यो भने राजालाई कारवाही गर्नुपर्छ गर्नैपर्छ हामी त्यो चाहन्छौँ खबरदार राजालाई कारवाही गर्दा भएर त्यो तपाईँको चाहिँ नि झुन्ड गएर 50 हजारको झुन्ड गएर त्यो चाहिँ शेरबहादुरलाई चाहिँ नि बालवटा रड थुतेर ल्याएर फालिदिन्छ धर्मनिरपेक्ष राज्यको राष्ट्रपतिले त्यो टिका लगायो भने पाप लाग्छ उसलाई र गैर कानुनी काम हुन्छ गैर कानुनी पनि हुन्छ पाप पनि लाग्छ उसलाई दुइटै कुरो हुन्छ किन राष्ट्रपति को हो टिका लगाउने को देउता हो राजा हो बाउ हो हाम्रो आमा हो को हो भन्नुहोस् त हामी त आमा बाउलाई पो टिका लगाउनु जान्छौँ त राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई कमान्डर इन चिफलाई सत्तामा हात लिने मान्छेले जाने हामी नेपाली त्यति मूर्ख छ तर यहाँ मूर्ख छन् यस्ता बेकुप पनि छन् राष्ट्रपतिलाई चाहिँ राजाको स्थान दिने भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ भरत सर यहाँलाई हार्दिक स्वागत छ हस् नमस्कार विजयादशमीको यहाँलाई एकदमै धेरै शुभकामना हस् मेरो पनि विजयादशमीको शुभकामना नेपालमा बस्ने र विदेशमा बस्ने सबै नेपालीलाई यो 2079 सालको विजयादशमीको मेरो तर्फबाट शुभकामना छ सुख समृद्धि र शान्ति मिलोस् भन्ने पनि हो अब नेपालको राजनीतिक अवस्थाले त हामीलाई शान्ति मिल्ने जस्तो देखिन्न तर पनि भगवान्लाई प्रार्थना गरौँ कि हामीलाई शान्त जीवन बिताउने भगवान्बाट आशीर्वाद मिलोस् अब तपाईँसँग धेरैभन्दा धेरै अन्तर्वार्ता गर्दाखेरि तपाईँले मलाई के भन्नुभएको छ भने अहिले बेला भएको छैन बाबु बेला भएको छैन भन्नुहुन्थ्यो तर हिजो त राजा ज्ञानेन्द्रको सम्बोधन आयो त्यो सम्बोधनमा त उहाँले स्पष्ट बोल्नुभयो अब यो व्यवस्थाले फङ्सन गर्न सक्दैन अब कोर्स करेक्सनको बाटोमा देश जानै पर्छ भनेर उहाँले बोल्नुभयो अब त जनताहरू जुरुकै उठ्ने भइहाल्यो नि अब त राजसंस्था फर्किने भएन होइन राजसंस्था फर्किने भन्ने प्रश्न छैन त्यहाँ त्यहाँ चाहिँ के भनेछ भने उहाँले कोर्स करेक्सन भने के कोर्स करेक्सन भनेको अहिलेको व्यवस्थामा जुन किसिमको व्यवस्था चलिरहेको छ त्यो सम्पूर्ण चाहिँ मतलब के चिजहरू चाहिँ व्यवस्थित हुनु पऱ्यो करेक्सन हुनु पऱ्यो शुद्धता हुनु पऱ्यो होइन कोर्स करेक्सनलाई त त्यसरी डिफाइन गरेको छैन नि धेरैले कोर्स करेक्सन चाहिँ 63 आन्दोलन पछाडि अथवा 64 पछाडि जसरी राजसंस्था फालियो त्यसलाई चाहिँ फेरि पुनर्स्थापना गर्नु पऱ्यो भन्ने नै आशय हो भन्छ होइन त्यो आशय त्यसरी तपाईँ आफै लगाउनु भएन नि मतलब अहिलेको 72 सालको संविधानले हामीलाई ठिक बाटो दिएन र यसले चाहिँ मतलब के नि उद्योगतिमा लग्यो देशलाई होइन उभोगतिमा लगेन त्यस कारणले यसलाई कोर्स करेक्सन अथवा चाहिँ यो बाटोलाई चाहिँ नछोडेर यही बाटो जाने हो भने देश समाप्त हुन्छ अब र अभिभावकत्व ग्रहण गर्ने व्यक्ति छैन यहाँ अभिभावक कसले ग्रहण गर्ने न पार्टीले अभिभावकत्व ग्रहण गर्यो अब यहाँ अभिभावकत्वको प्रश्न राजाले तेर्स्याए त्यो के हो कि चीन हाम्रो अभिभावक हो त्यो हुनसक्छ त्यो हुन सक्दैन भारत कि हाम्रो अभिभावक हो त्यो हुनसक्छ सक्दैन कि गान्धी हाम्रो अभिभावक हो त्यो हुनसक्छ सक्दैन अनि के त काल मार्क्स हाम्रो अभिभावक हो अब यहाँ अभिभावकको प्रश्न आयो राज्य सञ्चालन गर्नुको लागि अभिभावकको तुक्छ आवश्यकता रहेछ भन्ने कुरा उहाँले औँल्याउनु भयो अब त्यो के हो मेरो विचारमा भने उहाँ आफू त मतलब के भने राजसंस्थामा राजसंस्था खडा भए पनि उहाँ राजा हुनुहुन्छ या हुनुहुन्न त्यो बेग्लै कुरा हो हामीलाई के चाहियो भने राजसंस्था एउटा स्थापित हुनु पऱ्यो त्यति पनि अभिभावकत्व मतलब के भने लिइ सक्दैन किनभने राजसंस्था खडा गर्यो ल सिर्पेज आएर बस्यो वा मतलब त्यसमा चाहिँ नि मतलब कुनै व्यक्ति आएर चाहिँ मतलब के सिर्पेजलाई सम्हाले
एउटा एक्जामको लागि हृदयनकै कुरा गर्नु त के त अभिभावकत्व राज्य हृदयनले लिन सक्नुहुन्छ त सक्नुहुन्न हो यहाँनिर कोर्सको परिवर्तन भनेको के हो भने जस्तो गान्धीजीको भारतभरि चाहिँ तपाईँको चाहिँ नि चाहे सानो अफिस होस् चाहे ठुलो अफिस होस् चाहे त्यो अदालत होस् चाहे प्रशासन होस् उनको फोटो छ त त्यो अभिभावकत्व हो त्यो अब चाइनामा माओसेतुङ यद्यपि माओसेतुङलाई थुनामा राखेर चाहिने चाइनिजहरूले चाहिँ नि मतलब चाइनिज कम्युनिस्टले चाहिँ नि राज्य गर्यो अब अहिले पनि सी जिनपिङको हालत कता सकिएको छ थाहा छैन त भनेको मतलब तर अभिभावकत्व चिनमा के छ भने माओसेतुङको छ अहिले पनि त्यो अभिभावकत्व भने अब हाम्रो नेपालमा अभिभावकत्व को राजा महेन्द्र राजा महेन्द्रको पथ अथवा राजा महेन्द्रवादलाई यदि हामीले स्वीकार्यौँ भने सायद त्यो अभिभावकत्व राजा महेन्द्र स्वर्गीय राजा महेन्द्र पनि लिन सके बक्सिन्छ कि राष्ट्रस्ता त आउँछ आउँछ यसमा फरकै छैन तर अभिभावक को हुने यहाँ प्रश्न त्यो हो नेतृत्व कसको राजा ज्ञानेन्द्र भएन राजा ज्ञानेन्द्रको कुरा प्रश्न भएन राजा ज्ञानेन्द्रले अभिभावकत्व लिन सक्ने भएको भए उहाँले 64 सालमा सुरुको चाहिँ मतलब छोड्दै हुन्नथ्यो नि हानिदिनुहुन्थ्यो 2-4 हजार मान्छे के बिग्रिन्थ्यो 21 जना मान्छे मर्दैमा चाहिँ संस्था छोड्नुपर्छ यी सबै चाहिँ बिहार चाहिँ युपीबाट ल्याएर चाहिँ तपाईँको चक्रपथ घेरा सबैलाई थाहा छ नि मान्छे नमरुन् विदेशी बहिनी नमरुन् स्वदेशी बहिनी युवाहरू नमरुन् भनेर उनले सदाशयका साथ उनले ल त भइहाल्यो त तिमीहरू गर न त कति दिन गर्छौ भने अहिले 1.5 दशक उनलाई भन्नुहोस् त उनले अब चलमा लाए अभिभावकत्व खोजे अब अभिभावकत्व भनेको राजा महेन्द्रवाद यही हो मैले जाने कुरा मेरो आफ्नो चाहिँ व्याख्या गर्नुहुन्छ भने तर यो सन्देश होइन यो समयमा अब हामी एक किसिमको संवैधानिक सङ्कटमा छौँ भने त अघिल्लो अन्तर्वार्तामा हामीले कुराकानी मैले सहिले भने मैले तपाईँको अघिल्लो अन्तर्वार्ता तपाईँकै अन्तर्वार्ता भने राजा सुतेर बसेछन् सुत्नु हुँदैन राजाले राजाले अन्याय गरेर होइन हजुर मैले भनेको छु राजाले अन्याय गरेर देशप्रति राजा अनि त मैले भनेको छ नि तपाईँलाई सो तपाईँ हेर्नुहोस् तपाईँको फाइल हेर्नुहोस् भनेको छ मैले राजाले अन्याय गरेका छन् र यो देशप्रति उनले अन्याय गर्न पाइन्न किनभने यो देश उनको पुर्खाले आर्जेको मुलुक हो र उनको चाहिँ अभिभावकत्व या मतलब के भने त्यो पृथ्वीनारायण शाहको अभिभावकत्व कन्टिन्यू हुनुपर्छ र उहाँको जीवन छन्जेल त्यो छोड्नु हुँदैन उहाँको जीवन चाहिँ समाप्त भयो भने त सिद्धिहाल्यो त्यस कारणले मैले भने अन्य धर्म भनेको राजगद्दी जोगाउनु हो उहाँले राजधर्म छोड्नुभयो अहिले पनि म प्रश्न बताइदिन्छु कि राजा महेन्द्रले के राजा ज्ञानेन्द्रले राजधर्म छोडेकै हो तर मैले त तपाईँसँग भन्दैछु म त उहाँको मुखको अगाडि भनिदिइसकेको छु स्पष्ट रूपमा भनिदिइसकेको छु मैले र उहाँले फिल पनि गर्नु भन्नुहुन्छ बेला बेला कता कता गरेर डान्स गर्नुहुन्छ होइन त्यसो नभन्नुहोस् त्यसो कहिले काहीँ यसो त्यो एउटा डान्सले सधैँ चाहिँ त्यो म देखाइराखेको छ अब यो डान्स कुनै मतलब के भने राजा नाचेको भने देशमा अनिष्ट हुन्छ भनेर मलाई कतिले अन्तर्वार्तै दिएको छन् कि को मान्छे थियो छ नि एकजना राजा नाच्न थाल्यो अब देशमा अनिष्ट हुन्छ भनेर भनेछ कि होइन त्यो होइन होइन उनले भन्ने कुरा भने ठिकै छ त्यो अनिष्ट त तपाईँको उनी नाचे पनि अनिष्ट भइराखेको थियो ननाचे पनि उनी त नाचे पोहोर साल चाहिँ तपाईँको चाहिँ एउटा के अरे यो बर्थडे पार्टीमा जानखेरि अब यसो एकचोटि हल्लिदिए त्यो नाचे भएन नि राजाकै वक्तव्य आएको हो कि अन्त कतैबाट लेखिदिएको हो त्यो वक्तव्य यो राजाको वक्तव्य आधिकारिक वक्तव्य तपाईँले भन्नुभएको थियो नि थाइल्यान्ड भ्रमण हुँदैछ त्यहाँ केही हुन्छ भन्नुभएको थियो नि होइन आउटपुट हो होइन त्यसको आउटपुट पनि मतलब के भने त्यहाँ चाहिँ नि मतलब कुटनीतिक चाहिँ नि मतलब के भेटघाट भएकै हो भारतको कुटनीतिहरूसँग भेट भयो चिनको कुटनीतिहरूसँग भेट भयो अहिले पनि उहाँको चाहिँ नि मतलब टेलिफोन सम्वाद भइ नै रहेको छ तर यहाँ कुरो के छ भने अब चाहिँ सरकारले के लिन्छ यहाँ कुरा चाहिँ प्रश्न त्यो हो अब यो मिलिजुली सरकारको शेरबहादुरले घुँडा टेकेर चाहिँ नि यहाँ राजालाई मान्नु पऱ्यो होइन भने राजाले चाहिँ नि संविधानको विरुद्ध बोलेको र संविधानको चाहिँ राजाले चाहिँ मतलब व्यवस्थाको विरुद्ध बोल्यो भने राजालाई कारवाही गर्नुपर्छ गर्नै पर्छ हामी त्यो चाहन्छौँ राजालाई कारवाही गर्यो भने त सकिहाल्यो नि व्यवस्था होइन राजालाई कारवाही गर्यो जनता उठ्छ नि जनताले बुझ्छ नि खबरदार राजालाई कारवाही गर्दा भएर त्यो तपाईँको चाहिँ नि झुन्ड गएर 50,000 झुन्ड गएर त्यो चाहिँ शेरबहादुरलाई चाहिँ नि बालवटाएर थुतेर ल्याएर फालिदिन्छ अब देशको माया भयो यो वक्तव्य मात्रै निकालेर भएन वक्तव्य निकाल्ने बित्तिकै हामीले त सोचेका थियौँ मान्छेहरू सडकमा झुरुक्कै उठ्छन् होइन तुरुन्तै तपाईँको बैशाखीको भन्दा ठुलो आन्दोलन हुन्छ भनेर सोचेका एउटा एउटा कुरा सुन्थ्यौँ भन्छन् होइन राजालाई अब देशको माया भएछ अब इलेक्सन मार्फत राप्रपा छँदैछ राप्रपाको अब हेड बनेर चाहिँ उहाँ आउनु पऱ्यो भन्छन् कि त्यसो हुँदैन राजा कहिले राजनीतिक पार्टीमा आउनु हुँदैन हामी रोक्छौँ
आयो भने कस्तो कुरा हुन्छ तपाईँ सिहानुक जस्तो चाहिँ नि मतलब के हो भने राजनीतिक पार्टी खोलेर राष्ट्रपति बन्ने त्यो हुँदैन राजाले राजाको अहिले अहिले राजाले राजाको चाहिँ नि मतलब के एउटा स्थानमा बस्नुभएको छ र ठिक छ अब एउटै कुरा के छ भने अहिले तपाईँको आज षष्ठीको दिन हामी कुरा गर्दैछौँ नवरात्रको षष्ठी हिजो पञ्चमी उहाँले उहाँले पञ्चमीमा चाहिँ वक्तव्य दिनुभयो पञ्चक पऱ्यो पञ्चमीमा वक्तव्य दिनुहोस् पञ्चक सञ्चक नभन्नुहोस् न भाइ कहाँको शब्द कहाँ ल्याएर प्रयोग गर्नुहुन्छ तपाईँ त्यसपछि पञ्चमी उहाँले गर्नुभयो अहिले सबै बिदा छ आजदेखि लगभग सबै बिदा छ अब टेलिफोन बाहेक मान्छेको सम्पर्क सूत्र छैन कोही कसैलाई भेट्छ भने आमोद प्रमोदको लागि भेट्छ अब दसैँको टिकाको दिन भेट्छ भने टिका लगाउनुको लागि भेट्छ होइन अब यसपालि राजाले टिका पनि नलगाउने भयो किन यही डेङ्गुको कारणले गर्दा राजाले चाहिँ नि मतलब के भने टिका नलगाउने भन्ने अहिले बिहान भर्खरै मैले समाचार सुनेँ है समाचार सुने भने विशेष सूत्रबाट मैले थाहा पाएँ किन मलाई पनि राजाको चाहिँ टिका लगाउने इच्छा थियो कि राष्ट्रपतिले लगाइदिन्थ्यो फेरि राष्ट्रपतिले लगाएर के त्यो ढोङ गर्ने बेकारको राष्ट्रपति को हो र चाहिँ टिका लगाउने त्यो पनि मतलब के भनेदेखि धर्मनिरपेक्ष राज्यको राष्ट्रपतिले त्यो टिका लगायो भने पाप लाग्छ उसलाई र गैर कानुनी काम हुन्छ गैर कानुनी पनि हुन्छ पाप पनि लाग्छ उसलाई दुइटै कुरो हुन्छ किन राष्ट्रपति को हो टिका लगाउने को देउता हो राजा हो बाउ हो हाम्रो आमा हो को हो भन्नुहोस् त हामी त आमा बाउलाई पो टिका लगाउनु जान्छौँ त राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई कमान्डर इन चिफलाई सत्तामा हात लिने मान्छेले जाने हामी नेपाली त्यति मूर्ख छ तर यहाँ मूर्ख छन् यस्ता बेकुप पनि छन् राष्ट्रपतिलाई चाहिँ राजाको स्थान दिने अब भन्नुहोस् न राजा हट्यो कि हटेन भन्ने कुरा अब भोलि हेर्नुहोस् आज षष्ठी होइन सप्तमी भोलि गोर्खा दरबारबाट तपाईँको फुलपाती भित्रिन्छ कहाँ भित्रिन्छ तपाईँको चाहिँ जम्मलमा ल्याएर राखिन्छ र अब तपाईँको चाहिँ उसमा हनुमान ढोका दरबारमा भित्रिन्छ भने राजा छैन त छैन त छ त त्यो चाहिँ नि फुलपाती राजाका पुग्छ भने फेरि यदि धर्मनिरपेक्ष राज्य हो भने के जरुरी छ बाबा मतलब के भने पृथ्वीनारायण शाहको दरबारबाट चाहिँ नि मतलब के भने फुलपाती चाहिँ नि काठमाडौँ दरबारमा भित्राउनु पर्ने बताउनुहोस् मलाई यिनको पनि उनीहरूले मानिरहेछ सम्मान गरिरहेछ राजतन्त्रलाई सम्मान गरिरहेछ राज संस्थाका चाहिँ अवयवहरूलाई पन्छाउन सकेको छैन र बनाइ चल्छ अब त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ राष्ट्रपति गएर उभिएर के मतलब हुन्छ भने गोर्खाली सन्तान हुन्थे गोर्खा दरबारबाट आएको चाहिँ तिमीले लिनुहुन्छ कुरा यस्तो छ कि त्यसैले सबै अहिले हेर्नुहोस् धर्मनिरपेक्ष भनिएको छ धर्मसापेक्ष कार्य गरिएछ अब तपाईँको चाहिँ नि अष्टमीको दिन पर्सि तपाईँको चाहिँ नि मूलकोटमा बलि सरकारको तर्फबाट हुन्छ गर्न पाइन्छ कुनै चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि प्राणीलाई बलि दिन पाइन्छ धर्मनिरपेक्ष राज्यमा कानुन लाग्दैन ओके ल भन्नुहोस् तर गर्छन् धार्मिक चाहिँ सनातनी धर्म संस्कृति अनुसार कालीलाई चाहिँ खुसी बनाउन बलि दिनुपर्छ तर धर्मनिरपेक्ष राज्यले दिनु पर्दैन दियो भने तपाईँको गैर कानुन हुन्छ अब कारवाही गर्ने कसले ल बताउनुहोस् यहाँ त धर्मनिरपेक्ष भन्नाले भन्नाले सनातनदेखि चलिआएको धर्म भनेको छ त्यो त्यो पागलपन चाहिँ नि त्यो यो चाहिँ नि उसको दिमागमा उब्जेको चिज हो कसको यो यो बाबुरामको है तपाईँ संविधानको धारा चार पढ्नुहोस् त्यसको स्पष्टीकरण सुन ठ्याक्कै फरक पार्छ भन्नाले धर्मनिरपेक्ष भन्नाले त्यस्तो पनि व्याख्या गर्न पाइन्छ विश्वमा नभएको चाहिँ नि व्याख्या गर्ने अधिकार यिनीलाई छ विश्वमा त्यसको शब्दको अर्थै चाहिँ लाग्दैन कुनै डेसिजनले चाहिँ दिँदैन युनिक नि त नेपालीको सबै कुरा युनिक कस्तो युनिक यो फटा चाहिँ जाली फटाएको चाहिँ काम हो यो धर्मनिरपेक्ष भन्ने माथि चार दफामा धारा चारमा अनि धर्मनिरपेक्ष भन्नाले यो यो भनेर व्याख्या गर्नु भनेको बेकुप बनाएको हो नि यो हामी नेपाली नै मतलब के भने तपाईँको चाहिँ मतलब के भने यस्ता मरेका सडेका मान्छे रहेछौ नि त्यस्तो व्याख्या गर्दा बाबुराम छट्ट उछिट्टिहाल्यो पाँच गते व्याख्या गरेर हाल्यो 1973 पाँच गते त भाग्यो अब हेर घरको घाटको भएको छ त्यो तराई गयो कहाँ कहाँ गयो नि अब गोर्खा गएर बस्छ अब सिद्धि हो अनि चुनावै नउठ्ने रहे त बाबुराम त भन्ने उल्टी कसले दिन्छ गुरुलाई
उसको श्रीमती दिन्छ यो पालि त धेरै नेताहरू बढाएर लान जस्तै छ त बाबु बढाइदिन्छ बढाइदिन्छ बढाइ बढाइदिनु पर्छ मलाई लाग्छ चुनाव हुन्छ हुँदैन अब त प्रश्न आयो चुनावै हुँदैन अब तपाईँको भन्नुहोस् काङ्ग्रेसभित्र विद्रोह सुरु हुन्छ आजदेखि तपाईँलाई थाहा छ कि छैन आजदेखि तपाईँको यदि चाहिँ नि तपाईँको चाहिँ नि मतलब के भने शेरबहादुर देउवाले समावेश गरेको लिस्टमा बन्द लिस्टमा मतलब परिवर्तन भएन भने शेखर कोइराला र चाहिँ गगनहरूले पूर्ण असहयोग गर्छन् चुनावमै बहिष्कार गर्छन् चुनाव मतलब गर्नु दिँदैन ल आजदेखि अनाउन्स हुन्छ बहिष्कार गर्दा के हुन्छ या के हुन्छ त्यो त फेरि एमालेको नि त बहिष्कार गर्छ नि अब भोलि तपाईँको चाहिँ नि राहुललाई दिएर भने के हुन्छ भीम राहुललाई एमाले के भयो त्यो दस भाइलाई के ठिक छ त यहाँ दस भाइ होस् बाह्र भाइ होस् होइन होइन तपाईँको एउटा कुरो भन्नुहोस् न आगोको झिल्का एउटा सलाइको सानो टिन्काले घर जल्छ तपाईँलाई थाहा छैन ल भइहाल्यो हेरौँ न अब ठिकै छ राजाले भर्खरै बोले राजा चल्मल आए सुतेर बसेको थियो आनन्दले पन्ध्र वर्ष सट्ट चल्मल आएको देखियो अब चल्मल आइसकेपछि सरकारको ड्युटी हुन्छ कुनै पनि संविधानको विरोध गर्ने र व्यवस्थाको विरोध गर्नेलाई कारवाही गर्ने हुन्छ नि अब उसलाई कारवाही गर्नु परेको परेन राजा ज्ञानेन्द्रलाई कारवाही गर्छ यसै सकिन्छ यो सरकार गर्दैन यसै सकिन्छ ल हेर्नुहोस् यस्तो यस्तो किसिमको एउटा पोइन्टमा के भएन क्या खै जनता झुरुक्कै उठान भनेको जनता उठेन उठेर त घरतिर पो लाग्यो सडकमा आउनु पनि घरतिर होइन अहिले भर्खरै हरेक दिन एक एक लाख चाहिँ जनताहरू बाहिर गएका छन् होइन आफ्नो घरमा दसैँ मनाउनु गएका छन् औलान् ती होइन अब एउटा कुनै ब्युरो पनि मतलब निस्केला यहाँ हेरौँ न अब हुन चाहिँ सबै पानी मरुवाहरू छन् पानी मरुवा भने थाहा छ तपाईँ होइन अब ल हाम्रो साथी साधन विश्वकर्माले उम्मेदवारी दिनुभएको स्वतन्त्र उहाँको साथीहरू बोल्न छाडिसक्यो भने किनभने अब कहाँ दलले मारिहाल्छ नि स्वतन्त्र भनेर उम्मेदवारी दिने मान्छे दलको विपरीत गएको छ न काङ्ग्रेसका मान्छे बोल्छन् न एमालेका मान्छे बोल्छन् सँगै च्याखान डराउनु भइसक्यो गजब हुन् कस्तो यस्तो छ समस्यालाई केटो एउटा होइन सुन्नु यो देश दलालले चलाएको भन्ने कुरा स्पष्ट भयो नि त ती दलालहरू रहेछ नि त होइन त भन्नुहोस् त दलालले पो त्यो काम गर्छ त मान्छे त विवेक हुन्छ नि बुद्धि हुन्छ नि आफ्नो मित्र त मित्र हुन्छ नि जुनसुकै ठाउँमा गए पनि हुँदो रहेछ पार्टीभन्दा ठुलो न देश पार्टीभन्दा ठुलो न साथीभाइ होइन त्यही भएर त्यही भएर सकिँदैछ ठिकै छ अब हेरौँ न अब मतलब हेर्दै जाउँ पार्टीका मान्छेको चाहिँ अब हालत खराब यसपालि त्यो टिकट र अनि जनताले चाहिँ दिने भोटमा निर्भर गर्छ जनतै नभएपछि कसरी जनताले दिने भोट भन्नु भनेको जनता नै सबै होइन सुन्नुहोस् न जनता यसो छ कार्यकर्ता छन् पैसा लिन्छन् अब हेरौँ न कसरी चाहिँ यसपालिको चाहिँ नि सञ्चालन हुन्छ 20 अरब रुपियाँ अब एमाले खर्च गरेर तयार भएको छ 20 अरब काङ्ग्रेसले तयार खर्च गर्न तयार भएको छ अब कसलाई कसलाई जिताउँछन् कसलाई कसलाई यिनीहरूको पैसा खाएर यिनीहरूलाई हराउँछन् त्यो त हेर्नु छ नि समय हामी त हेर्ने हो नि रिजल्ट त अहिले बताउन सकिन्न तर पनि 20 अरब खर्च गर्दैमा एब्सोल्युट मेजोरिटी चाहिँ नि एमाले ल्याउँछ भन्न सकिन्न अब कतिपयले सामाजिक सञ्जालमा बोल्ने सडकमा बोल्ने जस्तो तपाईँले चाहिँ त्यसको विपरीत होइन आकलन गरे जस्तो तुरुन्तै राजसंस्था फर्किहाल्ने अथवा तुरुन्तै त्यस्तो केही भयो त्यस्तो छैन त्यस्तो छ त्यो छैन अनि हिजोको सम्बोधनबाट चाहिँ केही होला कि होइन होइन तात्ने बिस्तारै तात्छ नि तात्यो भने तपाईँको एकैचोटि तात्दैन नि होइन फलाम तात्यो बेला हाने पो सेपमा ए बाबु अहिले तातेकै छैन भर्खर सुरु भएको छ कि आगो लाग्यो सङ्कटको बेलामा होइन अब तपाईँको मतलब के भने सुन्नुहोस् न सुन्नुहोस् आरनमा भर्खरै फलाम तेर्सिया छ त्यहाँ आगो बाल्नु पऱ्यो ए आगो बाल्ने काम छ ओ त्यसपछि चाहिँ त्यो तात्छ अनि ठोक्नु पऱ्यो ड्याङ्की ड्याङ ठोकेर अनि के सेप निकाल्ने हो हैँसिया बनाउने हो कि खुकुरी बनाउने हो कि ढाल बनाउने हो कि तरवार बनाउने त्रिशुल बनाउने हो तब त हुन्छ यो त आरनमा भर्खर झोसेको मात्रै हो ए त्यही त्यही आगो बाल्न होइन भोङ्रोमा हाम फालेका हुन् त रविन्द्र मिश्र अब रविन्द्र मिश्रको नल्याउँ कुरा किनभने उनी एउटा मतलब के भने बुद्धिजीवी नै मान्छे हुन् पत्रकार हुन् लामो समय पत्रकारिता गरे फेरि मान्छेले अनि हिजो चाहिँ गल्ती गर्ने आज चाहिँ म सच्चे भनेर आउनु त्यस्तो नै हुन्छ होइन सच्चे भन्नु त्यही त गल्ती हो नि अब सच्चे भएर उहाँले चाहिँ यो 4 वर्ष 5 वर्ष भन्ने आज राजतन्त्र नभए देश बद्दैन भन्ने होइन त्यस्तो नै बुद्धिजीवी हुन्छ त हो अब त्यो कुरो जनताले चाहिँ नि पहिलाउने कुरा हो उहाँले कति गल्ती गर्नु भएको छ उहाँले पश्चाताप गर्नुभयो त्यो ठुलो कुरो हो अब उहाँले चाहिँ पश्चाताप गरिसकेपछि 5 वर्ष त हेर्नु पऱ्यो नि
बाहिर बसेर अनि फेरि अहिले चाहिँ टिकट लिएर फेरि उहाँ चाहिँ नि मतलब के कुद्न सक्नुहुन्छ नि भोलि कसैले भोट दिएन उहाँ त चुनाव जित्ने दाउमा हुनुहुन्छ कहाँ ठिक छ त के भयो त जित्दैन क्षेत्र नम्बर होइन क्षेत्र नम्बर एकमा प्रकाशजीलाई हराउनु पनि छ कि चाहे जोसुकै आओस् तपाईँ क्षेत्र नम्बर एकको मान्छे ठिक छ त मै छु त होइन म त दिँदैन कसैलाई म आफ्नो यदि मैले उठ्नुपर्ने हो भने म आफै स्वतन्त्र उठ्छु होइन म भोट हाल्न जान्न मैले भोट हाल्नु पनि म आफैले हाल्छु स्वतन्त्र उम्मेदवारलाई पनि हाल्ने स्वतन्त्रलाई हाल्छु अब कस्तो स्वतन्त्र आउँछ हेरौँ न सबै पार्टी पार्टीमा बाँडिया छन् एक दुईजना साथीहरू आएका छन् तर पार्टीभित्र छन् र यो व्यवस्था र पार्टीलाई चाहिँ म हाल्दिनँ टाइम छ अहिले पनि धेरै है हुनसक्छ तपाईँको हेर्नुहोस् भविष्यको कुरा कसले बताउन सक्दैन भरत जङ्गम आऊ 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 भनेर मैले चाहिँ नि मतलब ढोका खटखटाउन आयो भने म पनि 75 वर्षको उमेर अनि म फुर्ती गरेर चाहिँ स्वतन्त्रमा आउनु सक्छु ढोका पनि आउँदैन आउँदैन चुपलाएर बस्छु जानु कसै कारण आजका युवा बालनलाई पनि ढोका ढकढकाउनु गएको हो बालन आफै म आउँछु म सक्छु परिवर्तन होइन बालन कुरो नगर्नुहोस् न बालन भने एउटा अर्कै बाटोबाट आयो अनि अर्कै बाटो हिँडिरहेको छु कसरी अर्कै बाटो हिँडेको छ बालन अब देश र जनताले चाहेको बाटोमा हिँडेको ए बाबु देश र जनता कि काठमाडौँको जनता देश र जनता हरेक कुरा देश र जनता भन्ने देशका जनताहरूले अब तपाईँ जुन सबभन्दा पहिले त्यो चाहिँ के उसमा खोदल्यो नि जय नेपालको टुकुचा अब टुकुचा बनाउनु पर्ने अवस्था आयो ल बताउनुहोस् त्यो बताउने कसले नगरपालिकाको कोषले कि त्यो बिगार्ने व्यक्तिको कोषले ल बताउनुहोस् मलाई कि सरकारले बताउनुहोस् न नगरपालिकाले नगरपालिका किन बनाउने नगरपालिकाको कोष हामीले ट्याक्सतिर राखेको पैसा त्यो भत्काउने अनि त्यो नगरपालिकाको कोषले बनाउने किन भत्काएको सोच्नु पर्यो नि 10 सम्पदा भत्काउन मैले तपाईँलाई भनेको थिएँ त अनि गटर पनि सम्पदा हुन्छ त भने कस्तो गटर छ गटर मात्रै होइन हरेक चिज चाहिँ सम्पदा हुन्छ क गटर त्यो गुमो जो सम्पदा माथि उभिएको सम्पदाहरू चाहिँ नजोगाउने ए बाबा तपाईँ सुन्नुहोस् न चाहे गटर होस् चाहे जमिन मिनीको चाहे जमिन माथिको होस् सम्पदा भने सम्पदै हो सम्पदा भनेको कानुनले व्याख्या गरेको सम्पदा त्यो जस्तो त्यो इन्जिनियरिङ तपाईँको चाहिँ मतलब के भनेदेखि विश्वमा छैन त्यही इन्जिनियरिङले आज लन्डनमा तपाईँको म देखाइदिएँ कतिवटा चाहिँ त्यो तपाईँले गटर भन्नुहुन्छ त्यो गुमो शैलीको चाहिँ पाइप हो त्यो त्यसलाई पनि त्यो ट्युब भन्छ त्यसलाई अङ्ग्रेजीमा त्यो ट्युबभित्र चाहिँ रेल चलिरहेको छ त्यो ट्युबभित्र पानी चलिरहेको छ त्यो ट्युबभित्र नहर चलिरहेको छ तपाईँले मलाई भने होइन कैलाशकोट भवन उत्खनन गर्नको मानवीय कि कैलाशकोट भवन यो उसको हाँडीगाउँमा छ भने कैलाशकोट भवन कैलाशकोट भवन त्यो मैले लेखेको छु त्यो उत्खनन गर्न चाहिँ राज्यले उदासीनता देखायो त्यहाँ माथि विशाल घरहरू बनेका छन् भन्नुभयो भने त्यहाँ त्यो तपाईँको सम्पदामाथि बनेका विशाल घरहरू हटाउनु परेन भने ह्या तेरिका पहिले त यो फाइन्डिङ गर्नु पऱ्यो कहाँनिर फाइन्डिङ गरे त हो नि उसले त्यो कुन बाटो हिँड्दैछ अब त्यहाँ तपाईँले धेरै अगाडिको चाहिँ मतलब के इन्टरभ्यूलाई तपाईँले मलाई समात्नु हो मैले के भनेको थिएँ भने विश्वमा प्रसिद्ध हाम्रो नेपालमा लिच्छवीकालीन एउटा दरबार छ त्यसको नाउँ कैलाशकोट भवन हो त्यो दरबारलाई अंशुवर्मा राजाले बनाएका हुन् त्यो अंशुवर्माले राजाले बनाएको यदि कैलाशकोट भवन हामीले उत्खनन गरेर देखायौँ भने उत्खनन गरेर देखाउने हो फाल्ने होइन अनि त्यहाँको रिमेन्सहरू फाल्ने होइन त्यहाँको रिमेन्स हो भने त तपाईँको त्यो पुरातात्विक महत्त्वको हुन्छ त्यही त भने सुन्नुहोस् न त्यो कुरो देखाउनु पऱ्यो र सम्पदाको हैसियतमा त्यसलाई संरक्षित गर्नु पऱ्यो राज्यले त्यो पो भने त मलाई मैले उल्टो कुरा गरौँ न अब त्यो सम्पदा भनेको छ अनि जमिन मुनि गएर को हेर्छ त्यो उत्खनन नगरिकन ए बाबा छिरेर हेर्ने ए तपाईँलाई पुरातत्त्वको बारे ज्ञान रहन्छ पुरातत्त्व भनेको जमिनभित्र गाडिया हुन्छ अनि त्यसलाई निकाल्नु कसरी हेर्छ होइन त्यसलाई होइन त्यसलाई बिस्तारै उत्खनन गरेर एउटा चिज आयो यो ठाउँमा छैन त्यो पार्ट अफ प्रोसेस होला नि त त्यो पार्ट अफ प्रोसेस त अहिले तपाईँको अब बुद्धकालीन त्यो तपाईँको खोलै कताबाट बगाएको छ भन्ने कुरा थाहा नभएकन कसरी संरक्षण कसलाई थाहा छैन मलाई थाहा थियो कुरा गर्नुहुन्छ किन भनेन अन्त राज्यलाई थाहा थियो होइन सबैलाई थाहा छ राज्यलाई थाहा छ व्यक्तिलाई थाहा छ हरेक व्यक्तिलाई थाहा छ टुकुचाको विषयमा कुरा गर्नुहुन्छ कहाँ कहाँबाट बग्छ भनेर अँ हामीलाई थाहा थियो हामी त भाइ 75 वर्षदेखि त के भने काठमाडौँ जन्मेर हुर्केर पौडी खेलेर हिँडिरहेको मान्छे टुकुचामा टुकुचा त गइनँ म त बागमती भन्थेँ त्यो कमल थापाले गफ लगायो त्यो बर्खामा अलि पानी भेल भयो होला फुक्क गयो होला त्यो टुकुचा त्यही बेलादेखि नै मतलब के भने पौडी खेल्ने लायक थिएन कि हामीले देख्दा है 70 वर्ष अगाडि पनि टुकुचामा बदमा फेरि टुकुचाको मुहान तपाईँले बुझ्नु पऱ्यो टुकुचाको मुहान सिउपुरीबाट आएको होइन
त्यो तपाईँको त्यही उसबाट चाहिँ उत्पत्ति भएको यो छाला जुत्ता कारखाना अहिलेको चाहिँ गङ्गा लाल चाहिँ नि अस्पताल पछाडि मणिकाटार भन्ने ठाउँबाट उत्पत्ति भएर आएको थियो कुनै ठुलो चाहिँ ऊ होइन मतलब हाम्रो चाहिँ नि मतलब के भने उपत्यकाको सेन्ट्रल मध्य भागबाट आएको थियो र गएर पनि बागमती मिल्छ सिद्धो धेरै लामो पनि छैन चार पाँच किलोमिटरको कुरा छ टुकुचाको चाहिँ नि हिस्ट्री अनि टुकुचा त्यत्रो चाहिँ नि मतलब महान चाहिँ नि मतलब नदी हो होइन त्यो माथिदेखि नै पुर्दै ल्याए भइहाल्यो नि त्यसो होइन तपाईँले भनेर हुँदैन नि त्यो पुरेको तपाईँ मेरो बाउ बाजे बराजु जन्मिनखरि पुर्याइदियो कुरा गर्नुहुन्छ कहिले पुरा भन्नुहोस् न वीर शमशेरको टाइममा आजभन्दा 137 वर्ष अगाडि पुर्या पुर्या होइन टनेल बनाएर पानी निकास गरे पुर्या त होइन नि ठिक छ त्यता नजाउँ होइन सुन्नु न प्रचण्ड त बिचरा सबले चाहिँ फेरि प्रचण्ड पति के भन्थे होइन अब चितवनमा एउटा सानो टहरा बनाएर पो बस्नु गयो त हुने अब राम्रो तिनको अब त्यहीँ त्यही नै मृत्यु हुन्छ त्यहीँ गएर बस्दा ठिक हुन्छ किनभने धेरै पश्चाताप गरेर जानुपर्छ उनले तिनले धेरै सताइसकेको छ नेपालीलाई पैसा लुट्याएको छ ब्याङ्क लुट्याएको छ मान्छे लुट्याएको छ मान्छेलाई सिद्ध्याएको छ बर्बाद गरेको छ यत्रो देशलाई चाहिँ हराम गरेर चाहिँ मतलब गरेको तिनले त्यहीँ गएर बस्दा प्रायश्चित गर्दा हुन्छ जसरी अहिले प्रायश्चितको कुरा भइरहेछ नि मैले नकाम गरेँ भन्ने कुराको पश्चाताप हुन्छ र तिनी त्यहीँ सिद्धिन्छ त्यो देखाउनको लागि मात्रै हो त प्रचण्डले म गरिब छु भनेर देखाउनु खोजेको कि म धनी छु भनेर देखाउनु खोजेको कतिपय त प्रचण्डको त्यो घर होइन रिसोर्ट हो भन्न थाल्यो बेला बेला जाने होइन समर हाउस जस्तो होला चियासुके भन्नुहोस् बडो यो प्रचण्डको बारेमा मैले अस्ति तपाईँलाई नि भने यसको बारेमा बोलेर मेरो समय नष्ट नगर्नुहोस् कृपया मलाई त्यो मान्छेको बारेमा बोल्नै मन छैन र त्यसको बारे तर्क गर्नै मन छैन देशै उनले चलाएछ नि त अनि कसले चलाएछ प्रचण्डले प्रचण्डले चलाएछ काङ्ग्रेस प्रचण्डको टाङ्गो त्यही त्यही प्रचण्डले चढाएको प्रचण्डले चाहिँ 80 सिट लिएर देखाउन 40 सिट पनि नमस्कार गरेर शेरबहादुरको दिनको दिन गएर दिनको दिन गएर धाएको छ 80 सिट 40 सिट पाइरहेको छैन कुरा गर्नुहुन्छ कसले चलाएको छ त्यस 40 सिट अब हेर्नुहोस् न बोज पर्सि त देखिहाल्नुहुन्छ नि योपालि एमाले नै बहुमत ल्याउने भयो अब जसले जे जे भने पनि अब 20 अर्ब रुपियाँ खर्च छ त्यो त मैले पहिल्यै भनिहालेँ अब कुट्ला न है ओलीले फेरि के को कुट्नु हामी सत्तामा आए पछाडि सबलाई ठेगान लगाउँछौँ भनेर मैले भनिसकेँ अब त्यो सत्तामा उनी आउने नआउने भने धेरै पछाडि कुरा वर्ष अझ छ महिना बाँकी छ होइन आएछन् भनेदेखि गरौँला नि मुकाबला केही फरक पर्दैन सबैभन्दा पहिला त तपाईँलाई ठिक पार्लन् जस्तो लगेर 7 दिन थुन्छन् कि त्यो 7 दिन थुनेर के बिग्रियो भरत जङ्गममा 7 दिन थुन्दा के फरक पर्दैन जीवनभरि थुन्दा के मैले कुनै अपराध गरेको छु भने राष्ट्रद्रोह गरेको छु भने राष्ट्र विप्लव गराएको छु भने घुसियालाई घुसिया भन्न पनि मैले पैसा जम्मा गरेर पैसा जम्मा गरेर भनेको छ कहिले पैसा राखेको छ भनेको छ होइन अनि घुसिया हो कि घुसिया हो कि होइन उनीहरूको उनीहरूको साथीहरूलाई सोध्नुहोस् न मलाई किन त्यो 10 भाइलाई सोध्नुहोस् न मलाई सोधिदियो उनकै मान्छेले भन्छ नि उनको चाहिँ नि रिजर्भ ब्याङ्क कुन कुन हो भने नामै समय किटाइदिइसकेँ तपाईँलाई कहाँ छ रिजर्भ ब्याङ्क जो मान्छेले भनेको त्यसकै नाममा हालिदिनुहोस् भनेर सार्वजनिक ठाउँमा बोल्छन् उनीहरू त्यो बोलेर कमसेकम त्यो आइडिया भए त म पनि यसो राजनीति गर्थेँ नि त त्यो त आएन के आएर चाहिँ भन्नु पऱ्यो मतलब के भने ल तपाईँ लिनुहोस् मेरो भएको जति होइन त पैसा देखाइदियो म दिन्छु भने म पैसा देखाइदिन्छु अनि चुनावको बेला अलिक होसियार हुनु पऱ्यो कि आएर फेरि पाक पक्क पार्न सक्छ नि केही फरक पर्दैन अब उनलाई त उनका सेना बाँदर सेना छन् है डिपेन्ड हुनसक्छ तर त्यति डर छ हेर्नुहोस् मलाई दुईचोटि वाइसिएलले घेर घरमै आएर कुटेको घरैमा आयो दुई एकचोटि घरमा आयो एकचोटि पशुपतिनाथमा ठोकेको ठोके ठोकेको ठोके तर भगवान् कृपाले मलाई लाग्दै लागेन अचम्मचम्मो छ त है पशुपतिनाथको चाहिँ पछि ढोकामा मलाई ठोक्यो उनीहरूले हान्दो रहेछ लात्ताले भुवाक्क हान्ने मेरो कोटमा लाग्दो रहेछ मेरो लम्बु कोट थियो त्यतिखेर यो 12 कति साल पहिले हेर्नुहोस् त 65 साल त्यसरी लात्ताले हान्ने मान्छे भने अहिले फेरि हिन्दू राष्ट्र चाहिन्छ भने एउटा छन् एउटै छन् अब गर्नु हुन्छ कि सागर थापा होला चन्द्रबहादुर थापा सागर हो तिनी होइन तपाईँलाई ढोकामा हान्न आउने होइन तिनी त आएका थिएनन् तिनको चाहिँ मतलब के नेतृत्वमै चलिरहेको थियो वाइसएलको त्यो टाइममा उपत्यकामा उनी वाइसएल देता हुन् तर उनी आएका होइनन् म कहाँ देखेर आएका होइनन् ल जय पशुपतिनाथ भन्दै बिदा गरेँ ल फेरि पनि मतलब के भने यो अन्तिममा यो दुर्गा भवानीले सबैलाई सुबुद्धि दिउन् र अब राजाले अलिकति चलमा लगाएको देखियो
मलाई नि खुसी लाग्यो राजाले जन्म लाए अब राजा को लागि हामीले बोल्नु पर्छ गर्नु पर्छ र तमाम व्यक्तिहरूले अब राजाको लागि बोल दिनु पर्छ यति चाहिँ नि म तपाईलाई अनुरोध गरे र सबैलाई दुर्गा माताले सुबुद्धि दिउन् नमस्कार